हुन्छ सबैजनालाई आज जय मसीह छ। आजको हामी आराधना सेवा सङ्गतिलाई सुरु गर्नेछौँ। सुरु गर्नुभन्दा अगाडि हामी यो समयमा सुरुको प्रार्थना गरेर आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। हामी सबैजना प्रार्थनामा रहनेछौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई यो समय हामी धन्यवाद दिन चाहन्छौँ। हे पवित्र परमेश्वर बाबा, तपाईँ नै हाम्रो स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। तपाईँ परमेश्वरलाई यो समय आराधना भएको होस्, महिमा भएको होस्। पिता, हामीलाई हप्तौँभरि तपाईँ परमेश्वरले सुरक्षा दिइकन आजको यो सुन्दर समय तपाईँ प्रभुले हामीलाई देख्न दिनुभएको छ। त्यसैले प्रभु, हामी यो समयमा तपाईँ पवित्र परमेश्वरलाई हामी उचाल्दछौँ, तपाईँलाई महिमा भन्दछौँ। र विशेष गरी आजको प्रभु यो आराधना सेवा सङ्गतिमा तपाईँ परमेश्वरको उपस्थितिद्वारा नै प्रभु तपाईँ परमेश्वरले डोर्याउनुहोस् भन्ने हामी चाहन्छौँ। विशेष गरी धन्यवाद प्रभु, यो समय सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरको निगाह, तपाईँको उपस्थिति हामीहरूको बिचमा दिनुहोस्। पिता, धन्यवाद। तपाईँ पवित्र आत्मा हरेकको माझमा तपाईँ परमेश्वर आफै भइकन अगुवाई गर्नुहोस् भन्ने हामी चाहन्छौँ। धन्यवाद दिन चाहन्छौँ। सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरको उपस्थिति हामीहरूको बिचमा दिनुहोस् भन्दै आशिष अनुग्रह माग्दछौँ येशू प्रभुको नाउँमा। हुन्छ, हामी यसै गरी यो समय हामी 312 नम्बरको भजनलाई गाएर हामी यो समय आजको आराधना सेवा सङ्गति सुरु गर्नेछौँ। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नु हो सदा तपाईँकै पूर्ण हो शिक्षा, राज गर्नु हो सदा तपाईँकै पूर्ण हो शिक्षा। महान प्रभु तपाईँको प्रेम अति गहिरो, सागर भन्दा चौडा छ यो, आसमान भन्दा उच्च यो। निक मलाई चुनेर जीवन दान दिनुभो, इच्छा आशा उद्देश्य प्रभु तपाईँ नै हो मेरो। इच्छा आशा उद्देश्य प्रभु तपाईँ नै हो मेरो। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नु हो सदा तपाईँकै पूर्ण हो शिक्षा, राज गर्नु हो सदा तपाईँकै पूर्ण हो शिक्षा। दूतगणले गर्थे तपाईँको स्वर्गमा महिमा, मानिसले गरे उनको निरादर निन्दा। स्वर्गमा बस्ने येशूको दाहिने पिताको दाहिने हात, मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ। मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नु हो सदा तपाईँकै पूर्ण हो शिक्षा, राज गर्नु हो
पूर्ण होसिन्छ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस् यो भजनद्वारा, किनभने हामी उहाँलाई नै हाम्रो सम्पूर्ण जीवन सुम्पिन आवश्यकता छ र उहाँकै इच्छाअनुसार हामी जिउन आवश्यकता छ, किनभने उहाँ नै हाम्रो महान प्रभु हुनुहुन्छ र हामीलाई उहाँद्वारा नै हाम्रो पाप अपराधहरू क्षमा भएको छ। त्यसै गरी प्रभुलाई धन्यवाद भएको होस्। हामी यो समय फेरि पनि हामी 326 नम्बरको भजनलाई गाएर यो समय हामी प्रभुलाई फेरि पनि उचाल्नेछौँ भजनद्वारा। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेटहरू के छ र जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको, टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। हुन्छु नजिक नजिक तिम्रो नै सक्दिन म जान टाढो, हुन्छु नजिक नजिक तिम्रो नै सक्दिन म जान टाढो। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेटहरू के छ र जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। मनलाई खिच्ने वैभव जगतका विलास बलवान बाधक मेरा, मनलाई खिच्ने वैभव जगतका विलास बलवान बाधक मेरा। ख्रिस्टको अद्भुत प्रेमैको निम्ति त्याग्छु यिनलाई मनैबाट, ख्रिस्टको अद्भुत प्रेमैको निम्ति त्याग्छु यिनलाई मनैबाट। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेटहरू के छ र जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। प्रेम छ अघा प्रभु तिम्रो नै बयान गर्ने शक्ति छैन, प्रेम छ अघा प्रभु तिम्रो नै बयान गर्ने शक्ति छैन। अनन्तका सेवा नै गरून् यस प्रेमबाट उत्रिन म हुन्न, अनन्तका सेवा नै गरून् यस प्रेमबाट उत्रिन म हुन्न। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेटहरू के छ र जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। जगको निम्ति जिउँदिन प्रभु न त जिउँछु आफ्नै निम्ति, जगको निम्ति जिउँदिन प्रभु न त जिउँछु आफ्नै निम्ति। सक्दिन म अर्पण गरी छोटो जीवन तिम्रो नै निम्ति, सक्दिन म अर्पण गरी छोटो जीवन तिम्रो नै निम्ति। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेटहरू के छ र
जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। दुखी छु म समयको निम्ति, बिते थियो जो रहँदा पापमा। दुखी छु म समयको निम्ति, बिते थियो जो रहँदा पापमा। बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा। बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेटहरू के छ र जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। साँच्चै नै हामीलाई यो भजनले यही नै शिक्षा दिँदछ। हामी भजन गाउँछौँ र प्रभुलाई हामी धन्यवाद दिन्छौँ, किनभने हाम्रो जीवन चाहिँ उहाँमा हाम्रो शिरहरू झुकाइकन हामी उहाँलाई धन्यवाद चढाउन आवश्यकता छ र हामी हाम्रो जीवनलाई उहाँमा अर्पण गर्न आवश्यकता छ। किनभने उहाँ नै हाम्रो बाँकी जीवनहरू सबै हामी हाम्रो प्रभुको निम्ति नै हामी दिन्छौँ भने, उहाँको सेवाको निम्ति नै हामी अगाडि बढ्छौँ भने हाम्रो जीवनमा परमेश्वर आशिष दिनुहुने प्रभु हुनुहुन्छ। त्यसैले प्रभुलाई धन्यवाद भएको होस्। हामी सबैजना यो समय हामी 501 नम्बरको भजनलाई गाउँदै हामी आराधनामा जानेछौँ। प्रभुलाई हामी यो समय महिमा दिनेछौँ। हामी सबैजना एकसाथ आफ्नो स्थानमा खडा भएर हामी 501 नम्बरको भजनलाई गाउँदै हामी हाम्रो प्रभुलाई यो समय धन्यवाद दिनेछौँ। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। झरी घाम र छायाको सामना गरौँ हामी, सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी। झरी घाम र छायाको सामना गरौँ हामी, सबै
नयाँ भएको स्वदेशमा जानेछौँ हामी। बादल पारीको उनको देशमा, बादल पारीको उनको देशमा, आओ उनलाई पूजौँ भक्ति साथ। कहिले छोड्ने छैन हाम्रो हात, आओ उनलाई पूजौँ भक्ति साथ। कहिले छोड्ने छैन हाम्रो हात। हे सबै जातिका मानिस हो, हालेलुया। हे सबैजना हो, उहाँको तारिफ गर। किनभने हामी प्रति उहाँको करुणा अपार छ। किनभने हामी प्रति उहाँको करुणा अपार छ। र यो बेको सत्यता सधैँको निम्ति रहन्छ। र यो बेको सत्यता सधैँको निम्ति रहन्छ। तपाईको दया जीवनभन्दा श्रेष्ठ, तपाईको दया जीवनभन्दा श्रेष्ठ। धन्यको भन्छु स्तुति म गर्छु, तपाईको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईको नाउँमा, हात उचाल्दछु तपाईको नाउँमा। धन्यको भन्छु स्तुति म गर्छु, तपाईको दया जीवन भन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले। धन्यको भन्छु स्तुति म गर्छु, तपाईको दया जीवन भन्दा श्रेष्ठ। हालेलुया हालेलुया हालेलुया। येशू प्रभु धन्यवाद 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 प्रभु। महिमा भएको होस्, प्रशंसा भएको होस्, जय जयकार भएको होस्। तपाईँ सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ नै जीवनभन्दा श्रेष्ठ हुनुहुन्छ। येशू तपाईँलाई हामी उचाल्दछौँ, तपाईँको नाउँलाई हामी धन्यको भन्न चाहन्छौँ। हे प्रभु, तपाईँ परमेश्वर मात्र सबै देवहरूभन्दा पनि महान हुनुहुन्छ प्रभु। साँच्चै नै यो पृथ्वीलाई सृष्टि गर्नुहुने, पृथ्वीमा भएको सबै यावक थोकलाई बनाउनुहुने तपाईँ सृष्टिकर्ता परमेश्वरलाई हामी उचाल्दछौँ, महिमा भन्दछौँ प्रभु। हामी सम्पूर्ण मिलिकन तपाईँ परमेश्वरको नाउँलाई हर समय हामी उचाल्दछौँ, किनभने तपाईँ हामीलाई बनाउनुको उद्देश्य, तपाईँ आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा तपाईँ परमेश्वर हामीलाई तपाईँको महिमा गर्नको लागि नै तपाईँ परमेश्वरले हामीलाई ओ प्रभु बनाउनु भयो। तपाईँ परमेश्वरको आफ्नै स्वरूपमा तपाईँ परमेश्वरले हामीलाई साँच्चै नै प्रभु मानव जातिको रूपमा तपाईँ परमेश्वरले सृष्टि गर्नुभयो।
पिता हामी तपाईलाई लाखौं लाख धन्यवाद दिन चाहन्छौँ, तपाईलाई उचाल्दछौँ प्रभु। तपाईँ बाहेक अरू कसैलाई पनि हामी पुज्न सक्दैनौँ हे प्रभु। सबै कुराहरू तपाईँ परमेश्वरले सृष्टि गरिएको थोकहरू हो। त्यसैले हे प्रभु हामी तपाईँ सृष्टिकर्तालाई नै हर समय निरन्तर हाम्रो ओठद्वारा, हाम्रो प्रभु साँच्चै नै जिब्रोहरूद्वारा, हृदयद्वारा तपाईँ परमेश्वरलाई हामी उचाल्दछौँ प्रभु। साँच्चै नै तपाईँ परमेश्वरले हामीलाई प्रभु सबै बन्धनहरूबाट छुटकारा दिनुहुने, सबै अधर्म पापहरूबाट हामीलाई छुटकारा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। स्वतन्त्रताका साथ तपाईँ परमेश्वरलाई आराधना गर्नको लागि, तपाईँ परमेश्वरलाई उचाल्नको लागि नै तपाईँ प्रभुलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरले हामी माथि गर्नुभएको अनुग्रहको लागि, कृपाको लागि धन्यवाद प्रभु। तपाईँलाई लाखौं लाख महिमा भएको होस्, प्रशंसा भएको होस्। हर समय तपाईँ प्रभु मात्र हामीद्वारा प्रशंसा लिनुहुने परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँले अरू केही थोक हामीबाट चाहनु भएन, सिर्फ हाम्रो सच्चै हृदयद्वारा चढाएको धन्यवादको भेटीलाई मात्र ग्रहण गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हामी आफ्नो शक्तिमा, आफ्नो सामर्थ्यमा कहिले पनि केही गर्न सक्दैनौँ हे परमेश्वर। हाम्रो शिरहरू झुकाउँदै तपाईँ येशूलाई हामी उचाल्दछौँ। तपाईँले गर्नुभएको अचम्मको कामहरूको हामी वर्णन गर्दछौँ, घोषणा गर्दछौँ हे परमेश्वर। तपाईँ मात्र उचालिनु भएको होस्, तपाईँ मात्र महिमित हुनुहोस् हे परमेश्वर बाबा। धन्यवाद भएको होस्, महिमा भएको होस्। सारा जातिको मालिक, सारा प्रभु ब्रह्माण्डको सृष्टिकर्ता, उद्धारकर्ता, मुक्तिदाता तपाईँ एकमात्र सर्वशक्तिमान परमेश्वरलाई महिमा अनि आराधना हामी प्रभु हर समय चढाउँदछौँ हे प्रभु। साँच्चै नै हामीलाई आफ्नो सबै आफन्त इष्टमित्र सबैले त्यागे तापनि हे प्रभु तपाईँ कहिले पनि हामीलाई छोड्नुहुन्न, तपाईँ कहिले पनि हामीलाई त्याग्नुहुन्न कि तपाईँ परमेश्वर हामीलाई निरन्तर तपाईँको अङ्गालोमा बोलाउनु हुने येशू हुनुहुन्छ। त्यसैले हामी तपाईँलाई हर समय तपाईँलाई उचाल्दछौँ, तपाईँको नाउँलाई हामी धन्यको भन्न चाहन्छौँ हे प्रभु। धन्यवाद धन्यवाद धन्यवाद। न त बलले न त शक्तिले, परम प्रभुको आत्माले मात्र प्रभु हामी तपाईलाई प्रभु उचाल्दछौँ येशू। धन्यवाद भएको होस्, महिमा भएको होस्, प्रशंसा भएको होस् पिता। प्रभु हालेलुया हालेलुया। प्रभु हाम्रो जीवनलाई तपाईँ येशूमा हामी अर्पण गर्दै हे प्रभु तपाईँलाई नै हामी उचाल्दछौँ हे प्रभु। तपाईँ परमेश्वर हाम्रो हृदयमा परिवर्तन गर्नुहुने, हामीलाई तोड्नुहुने पवित्र येशू तपाईँ मात्र हुनुहुन्छ प्रभु। हालेलुया हालेलुया हालेलुया। येशू धन्यवाद धन्यवाद धन्यवाद। महिमा भएको होस्, प्रशंसा भएको होस् तपाईँलाई प्रभु। धन्यवाद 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 धन्यवाद। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईलाई महिमा होस्, तपाईलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो परमेश्वर, मेरो सहारा, तपाईको वचन मेरो ज्योति। मेरो परमेश्वर, मेरो सहारा, तपाईको वचन मेरो ज्योति।
अन्धकारमा पनि ज्योति दिने, अन्धकारमा पनि ज्योति दिने, तपाईलाई महिमा होस्, तपाईलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटिदिनलाई, उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटिदिनलाई। मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईलाई जय जयकार होस्, तपाईलाई जय जयकार होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। हालेलुया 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 हालेलुया। येशू प्रभु हाम्रो जीवनलाई तपाईँ येशूमा हामी चढाउँदछौँ। प्रभु तपाईँ परमेश्वरको चोखो वेदीमा हाम्रो हर प्रकारले प्रभु हाम्रो सबै अधर्मलाई तपाईँ येशू मात्र छुटकारा दिनुभयो। तपाईँ मात्र हामीलाई बचाउनुहुने परमेश्वर हुनुहुन्छ, हामीलाई प्रेम गर्नुहुने हाम्रो ओ प्रभु पल पलको जीवनमा हामीलाई ओ प्रभु परिवर्तन गराउनुहुने तपाईँ येशू हुनुहुन्छ। पिता हामी तपाईँलाई लाखौँ लाख धन्यवाद दिन चाहन्छौँ। तपाईँ मात्र उचालिनु भएको होस्, तपाईँको प्रेमको कारण तपाईँ येशूले हामी माथि गर्नुभएको ओ प्रभु महान कृपाको कारण नै परमेश्वर हामी तपाईँलाई उचाल्न पाएका छौँ। तपाईँ परमेश्वर हर समय हामीलाई अँगालोमा बाँध्नुहुने येशू हुनुहुन्छ। प्रभु धन्यवाद भएको होस्, महिमा भएको सारा संसार प्रभु तपाईँ येशूद्वारा नै बनिएको छ। प्रभु धन्यवाद धन्यवाद। चरा चुरुङ्गीलाई प्रभु हेर्छौँ भने तपाईँ येशूलाई आफ्नै प्रभु तालमा महिमा दिइरहेका छन्। हे परमेश्वर बोट बिरुवा प्रभु खोला नाला झरना सबैले तपाईँ येशूको महिमा गर्दछ। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई। तपाईँको वचनमा लेखिए अनुसार साँच्चै हरेक श्वास हुने प्राणीले तपाईँ येशूको प्रशंसा गरून् भनेर तपाईँ प्रभु वचनमा लेख्नु भएको लागि धन्यवाद दिन चाहन्छौँ। प्रभु निरन्तर हामी तपाईलाई उचाल्दछौँ, तपाईको नाउँलाई धन्यको भन्न चाहन्छौँ। प्रभु हामीलाई संसारको पानीले हाम्रो तिर्खाहरू मेटिँदैन। येशू तपाईँ पवित्र परमेश्वरको जिउँदो पानीद्वारा नै हामीलाई तपाईँ तृप्त गर्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु धन्यवाद तपाईँलाई महिमा भएको होस्, प्रशंसा भएको होस्, जय जयकार भएको होस्। प्रभु यो समय नै तपाईँ परमेश्वर हामीद्वारा तपाईँ महिमा लिनु भएको छ भने हामी तपाईको इच्छा अनुसार हाम्रो जीवनमा तपाईँ ओ प्रभु प्रशंसामा राज गर्नुहोस् भन्ने हामी चाहन्छौँ। हे परमेश्वर हाम्रो इच्छामा होइन, हाम्रो प्रभु ओठ जिब्रोले मात्र नभएर प्रभु तपाईँ परमेश्वरलाई हामी हाम्रो हृदयको अन्तस्करणदेखि नै तपाईँ पवित्र परमेश्वरलाई उचाल्दछौँ। तपाईँ मात्र हाम्रो प्रभु उद्धारकर्ता हुनुहुन्छ। तपाईँ मात्र हाम्रो प्रशंसालाई प्रभु ग्रहण गर्नुहुने येशू तपाईँ मात्र हुनुहुन्छ। केवल तपाईँ येशूको इच्छा प्रभु हामी जान्न चाहन्छौँ कि तपाईँ हाम्रो माझमा तपाईँको इच्छा प्रकट गर्नुहोस् भन्ने हामी चाहन्छौँ। पिता तपाईँलाई हर समय धन्यवाद भएको होस्, महिमा भएको होस्, प्रशंसा भएको होस्। सबै आदर महिमा धन्यवाद चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी यो समयमा हामी भेटी उठाउनेछौँ। यो समय हामी
74 नम्बरको भजनलाई गाउँदै हामी यो समय भेटी उठाउनेछौँ। प्रभुजी तिमीलाई के चढाऊ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुतिले मबाट सर्वदा। तिम्रो प्रेम उदेको जो ममा प्रकट भो, म अधर्मी पापीको अधर्म क्षमा भो। बढाइ होस् प्रभु येशूको। प्रभुजी तिमीलाई के चढाऊ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुतिले मबाट सर्वदा। हुन्छ, हामी यस समय भेटी र वचनको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई यो समय धन्यवाद दिन चाहन्छौँ। विशेष गरी प्रभु, तपाईँ परमेश्वरको चरणमा हामीले थोरैभन्दा थोरै प्रभु हाम्रो कमाइहरूद्वारा तपाईँ येशूले दिनुभएको शक्ति र सामर्थ्यद्वारा नै प्रभु हामीले तपाईँको चरणमा तपाईँको उपस्थितिमा प्रभु हाम्रो भेटीहरूलाई ल्याएका छौँ। प्रभु, तपाईँ परमेश्वरले यो भेटीमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। सबै प्रभु दिने हातहरूमा तपाईँ प्रभुले आशिष दिनुहोस्। कमाउने प्रभु शक्ति सामर्थ्य तपाईँले दिनुभयो, त्यसको लागि धन्यवाद प्रभु। सबैको प्रभु हातहरूमा तपाईँ परमेश्वरले रितिएको खर्चीको हरेक भण्डारहरूमा तपाईँ प्रभुले आशिष दिनुहोस् प्रभु। र यसै गरी हामी प्रार्थना गर्दछौँ प्रभु, आजको तपाईँ परमेश्वरको वचनलाई जसरी तपाईँको दासले प्रभु अनि तोड्नुहुनेछ प्रभु, तपाईँको वचन हो, तपाईँ आफ्नो छोराद्वारा भइकन तपाईँ पवित्र परमेश्वर बोल्नुहोस् प्रभु। हामीलाई जुन प्रकारको प्रभु हाम्रो जीवनमा आवश्यकता पर्ने प्रभु साँच्चै नै वचन तपाईँ परमेश्वर प्रकाश तपाईँ प्रभु आफ्नो छोरालाई देखाउनुहोस्। पवित्र आत्मा जो प्रभु तपाईँद्वारा भइकन बोल्नलाई ओठ जिब्रो पात्रो तपाईँ प्रभुले नै चलाउनुहोस् भन्ने म प्रार्थना गर्दछु पिता। धन्यवाद तपाईँलाई। सबै प्रभु आउने सबै बाधाहरूलाई तपाईँ येशूको नाउँमा हामी इन्कार गर्दै तपाईँको छोरालाई तपाईँ परमेश्वर पवित्र आत्मा सहायता गर्नुहोस् भन्दै सबै कुराको लागि आशिष माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, बाँकी समय अङ्कल लिनुहुनेछ। सबैजनालाई जय मसीह। सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। प्रभुलाई धन्यवाद होस् परमेश्वर दिनुभएको सुन्दर मौकाको लागि। विशेष गरी हामी अनलाइन सङ्गतिमा छौँ। हामीलाई जानकारी थियो योभन्दा अगाडि पनि लकडाउनको अवस्थामा हामी अनलाइन सङ्गति गरेको थियौँ। हामी प्रभुको इच्छा भयो भने लगातार हामी जबसम्म यो लकडाउन खुल्दैन तबसम्म हामी अनलाइन सङ्गतिमा जानेछौँ। कोसिस गर्नेछौँ हामी अनलाइन सङ्गतिमा पनि परमेश्वरको उपस्थितिलाई महसुस गर्दै परमेश्वरलाई प्रसन्न पार्ने तरिकाले हामी सङ्गतिलाई अगाडि बढाउनको लागि कोसिस गरौँ। यो लकडाउनको अवस्थामा पनि हामी परमेश्वरसँग राख्ने सङ्गति, एकअर्कासँग राख्ने सङ्गतिलाई हामी लगातार कायम गरौँ। जब विश्वको अवस्था नाजुक भए तापनि या टाढा टाढा हामी भए तापनि हाम्रो परमेश्वरसँग राख्ने सङ्गतिलाई कहिले पनि नछुटाउँ। हामी सिधै हामी वचनमा जानेछौँ। लुका सुसमाचार 21 अध्याय। लुका सुसमाचार 21 अध्याय। जब क्रिस्चियन समाजमा एउटा ठुलो प्रश्न छ, त्यो प्रश्न यही नै हो। जसरी केही दिन अगाडि कोरोना भाइरसको कारणले लकडाउन भएको थियो, फेरि यो सेकेन्ड वेव्स फेरि आएको छ। यो के छ कि अन्तिम दिनको बारेमा
अझै हामी जानकारी लिनुपर्छ के या हामी परमेश्वरसँग राख्ने सम्बन्धलाई अझै नजिकतामा लैजानुपर्छ के। अस्तिमा एउटा शब्द प्रयोग गरेको थिएँ सङ्गतिमा, यदि परमेश्वर कुनै महामारी होस् कुनै विपत्ति होस् हाम्रो जीवनमा पठाउनुहुन्छ भने दुईटा कारण छ। एउटा परमेश्वर हामीलाई व्यक्तिगत रूपमा हाम्रो जीवनलाई सुधार्नको लागि, दोस्रो परमेश्वरको आगमनको नजिकताको कारणले हामी अझै परमेश्वरमा भर परेर जिउनको लागि। त्यसरी नै आज फेरि यो अवस्थामा हामी के कुराहरू जान्नुपर्छ, के कुराहरू हामी गर्नुपर्छ भनेर आजको सन्देशबाट म केही कुराहरू तपाईलाई सम्झाउनको लागि कोसिस गर्छु। यहाँ हेर्नुहोस् 21 अध्यायमा जब चेलाहरू एउटा प्रश्न सोध्नु भएको थियो, 5 त्यसपछि 6 अब कोही कोहीले सुन्दर सुन्दर ढुङ्गाहरू र दानमा प्राप्त भएका सामग्रीहरूले सुसज्जित पारिएका मन्दिरको विषयमा बात गर्न लागे। यहाँ हेर्नुहोस् भयो, यहाँ हेर्नुहोस् एउटा शब्द प्रयोग गरेको छ। जब सुन्दर सुन्दर ढुङ्गाहरूबाट बनाएको मन्दिरको बारेमा अरूले प्रभु येशू ख्रीष्टलाई देखाएर हेर्नुहोस् भनेर भन्न थाल्नुभयो। तब येशूले 6 वचनमा एउटा शब्द प्रयोग गर्नुभएको थियो, 6 तिमीहरूले जे देखिरहेका छौ यस्तो समय आउनेछ जब एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन। भयो, हेर्नुहोस् यो यहाँ तिनीहरू सोधेको एउटा प्रश्न लुका सुसमाचार भन्दा मत्ती सुसमाचारमा राम्रो तरिकाले उल्लेख गरेको छ। यहाँ सोध्ने बेलामा येशूले एउटा प्रश्नको मात्र उत्तर दिएको जस्तै लुकामा लेखिएको छ, तर मत्ती 24 अध्यायमा झन् राम्रोसँग उल्लेख गरेको छ। त्यसलाई हामी अझै राम्रोसँग अध्ययन गर्नेछौँ। हामी मत्ती सुसमाचार 24 अध्याय 3-3 वचन पढ्नेछौँ हामी। मत्ती सुसमाचार येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछ? यी कुरा कहिले हुनेछ? तपाईको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ? भयो, जब लुका भन्दा बरु मत्ती अझै राम्रोसँग उल्लेख गरेको छ अन्त्यको, संसारको अन्त्य साथै तपाईको आगमनको लागि के चिन्हहरू छ। तब येशूले तुरुन्तै यो चिन्ह भनेर येशू प्रयोग गर्नुभएको थिएन, तर येशूले भन्नुभएको पहिलो शब्द हेर्नुहोस्। आज यही शब्द हाम्रो लागि धेरै खाँचो छ। हेर्नुहोस् यहाँ अगाडि 24:4 मा पढ्नेछौँ हामी। 4 तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होशियार रहो। अब हेर्नुहोस् यहाँ यो वचन टिभी अनुवादमा झन् राम्रो थियो, मैले पढ्ने बेलामा एकदम राम्रो लाग्यो। टिभीएस अनुवाद पढ्नुहोस्, त्यो अलिकति सजिलो हुन्छ हामीलाई। अनि येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, होशियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्। कसैले तिमीहरूलाई धोकामा नपारोस्। अगाडि धेरैजना म ख्रीष्ट हुँ भन्दै, अब हेर्नुहोस्, धेरैजना म ख्रीष्ट हुँ भन्दै मेरो नाउँमा आउनेछन् र धेरैलाई धोका दिनेछन्। भयो, यो वचन अलिकति हामी पढ्ने बेलामा अलिकति अप्ठ्यारो लाग्यो होला। धेरैजना येशूको नाउँमा म ख्रीष्ट हुँ भनेर आउँछ भनेर लेखिएको जस्तै लागेको छ, तर त्यस्तै होइन, अनुवाद यस्तै होइन। के लेखिएको छ भने धोकामा नपरो भनेर 4 मा लेखेर त्यसको लगातार के शब्द प्रयोग गरेको, धेरैजना ख्रीष्ट समाजमा येशू नै ख्रीष्ट भनेर भन्ने छन्। त्यो मात्र होइन, म फेरि भन्छु राम्रोसँग बुझ्नुहोस्, येशू नै ख्रीष्ट भन्नाले म शब्द प्रयोग गरेको छ, त्यो म भन्नाले आफैलाई बनेको शब्द होइन। त्यो एक्चुअली तपाईँ इङ्ग्लिस अनुवाद त्यसपछि मूल भाषामा पढ्नुहुन्छ भने म भन्ने शब्द धेरै व्यक्तिहरू, मैले पनि धेरै दिन अगाडि पढ्ने बेलामा त्यसरी नै पढेको थिएँ। धेरै व्यक्तिहरू आफैलाई ख्रीष्ट भनेर आउँछन् भनेर सोचेको मैले, त्यस्तै होइन।
आफैलाई ख्रीष्ट बन्छ भने तुरुन्तै हामी जानकारी लिन सकिन्छौँ हामी। तर के लेखेको छ भने त्यसलाई पछि तपाईँ पढेर हेर्नुहोस्। फेरि एकचोटि म पढ्नको लागि चाहन्छु। फेरि त्यही वचन पढ्नुहोस्, टिबेस अनुवादमा पढ्नुहोस् त्यही वचन। किनकि धेरैजना म, बहुवचन धेरैजना म भन्नाले येशू ख्रीष्ट हुन् भनेर मेरो नाउँमा आउनेछन्। राम्रोसँग बुझ्नु, बहुवचन प्रयोग गरेको छ। धेरैजना म ख्रीष्ट हुँ भनेर, येशू नै ख्रीष्ट भनेर आउनेछन्। त्यसपछि लेखेको शब्दलाई हेर्नुहोस्। धेरैलाई धोका दिनेछन्। के धोका दिनेछ? अब हेर्नुहोस् यहाँ अगाडि। तिमीहरूले भयो। हेर्नुहोस् यहाँ म भन्न चाहन्छु एउटा शब्द राम्रोसँग बुझ्नुहोस्। लुका सुसमाचारमा हामी फेरि 21 अध्यायमा जानेछौँ। अलिकति फरक तरिकाले त्यो शब्दलाई म भन्न चाहन्छु तपाईँलाई। पढ्नुहोस् तपाईँ, 8 मात्र पढ्नुहोस्। 8 लुका सुसमाचार 21 अध्याय 8। अनि उहाँले भन्नुभयो, धोकामा नपर्नलाई होशियार रहो, किनकि धेरैजना म ख्रीष्ट हुँ भन्दै मेरो नाममा आउनेछन् अनि समय नजिकै आए। यही शब्द मैले खोजेको। लुका अलिकति विस्तार गरेको, समय नजिकै आइपुगेको छ भनेर यिनीहरू भन्ने छन्। अब हेर्नुहोस् फेरि एकचोटि त्यसलाई, त्यो वचन मात्र पढ्नुहोस्, भर्खरै पढ्नु। उहाँले भन्नुभयो, धोकामा नपर्नलाई होशियार रहो, किनकि धेरैजना म ख्रीष्ट हुँ भन्दै मेरो नाममा आउनेछन् अनि समय नजिकै आएको हुन्छ, यसकारण तिनीहरूका पछि नजाओ। भयो। अब हेर्नुहोस्, तिनीहरूको पछि नजाओ भन्ने शब्द प्रयोग गरे। यो भनिसकेपछि येशूले धेरै कुराहरू सम्झाउनु भएको थियो चेलाहरूलाई। यही नै आज हामी बुझ्नुपर्ने कुरा। या मा होस् या अरू कसैले होस्, जरुर येशू नै ख्रीष्ट भनेर म भन्छु तपाईँलाई। तर भनेर मैले तपाईँलाई धोकामा पार्ने तरिकाले होइन, तर असल कुराहरू तपाईँको अगाडि राख्नको लागि म कोसिस गर्छु भने त्यही नै उचित कुरा हो। क्रिस्चियन समाजमा आज धेरै सन्देशहरू युट्युबमा होस्, वाट्सएपमा होस्, अनलाइन सङ्गतिहरू धेरै छ। धेरै सङ्गतिहरूमा हामीलाई बर्माउने तरिकाले, धोका दिने तरिकाले धेरै वचनहरू प्रचार पनि हुन सक्छ। यस कारणले हाम्रो दलको लागि प्रश्न पार्नको लागि म यो सब्जेक्टलाई लिएर तपाईँको अगाडि राखेको छु। राम्रोसँग बुझ्नुहोस्, येशूले त्यसपछि लगभग 9 वचनदेखि 20 वचनसम्म धेरै कुराहरू चेलाहरूलाई भन्नुभएको थियो। त्यसमा लेखिएको एउटा अगमवाणी शब्द म भन्न चाहन्छु। पढ्नुहोस् तपाईँ, 20 मा के लेखेको छ हेर्नुहोस्। जब तिमीहरूले सेनाहरूद्वारा घेरिएको देख्नेछ, नजिकै अब जान। हेर्नुहोस् यहाँ, यो वचन लगभग पहिलो शताब्दीको 70 येशू ख्रीष्टको मृत्यु पछि 70 मा पुरा भइसकेको अगमवाणी हो। यो म फेरि भन्छु, राम्रोसँग बुझ्नुहोस्, यहाँ लेखिएको शब्द यही नै हो। यो वचन पुरा भइसकेको, येशू भन्नुभएको धेरै अगमवाणीहरू पुरा भएको छ, कुनै कुनै अगमवाणीहरू पुरा हुन गइरहेको छ। पुरा भएको कुरालाई म भन्छु। यस कारणले 20 देखि तपाईँले लगभग 26 सम्म लेखिएको शब्दहरू पुरा भइसकेको छ। यसलाई फेरि पटक पढेर हामी धोकामा नपरौँ। यो कुराहरू भइसकेको कुरा हो। यो लगभग 70 मा पुरा भइसकेको छ येशू ख्रीष्टको मृत्यु पछि। अब फेरि म अगाडि बढ्नको लागि चाहन्छु। हामी अगाडि बढौँ। एउटा वचनलाई म यहाँ अगाडि पढौँ। हामी त्यही 21 अध्याय 32 देखि पढ्नु छ। यी सबै कुराहरू पूरा नहुन्जेल यो पुस्तक कुनै रीतिले बित्ने छैन। अगाडि आकाश र पृथ्वी बिति जानेछन्, तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैन। अब 34 देखि 35 36 सम्म आज हाम्रो लागि, तपाईँको लागि, मेरो लागि परमेश्वर दिने सन्देश यही नै हो। मैले भनिसकेँ, अन्तिम दिनको चिन्हहरू धेरै हेरिरहेको छ हामी। बिल्कुल अन्तिम दिनको चिन्हहरू धेरै छ। म धेरैचोटि प्रचार गरेँ,
अन्तिम दिनको चिन्हहरूको बारेमा, प्राकृतिबाट होस्, विश्वमा भइरहेको घटना होस्, मानिसहरूको अवस्था होस्, या सांसारिक कुराहरू होस्, या सामाजिक कुराहरू होस्, या सरकार कुरा होस्, यसबाट धेरै कुराहरू हामी अन्तिम दिनको चिन्हहरू भनेर हेरिरहेको छौँ। तर यो समयमा हामी आगमवाणी पुरा भएको छ, पुरा भएको छैन, यो के छ त्यो के छ भनेर हामी बुझ्नुभन्दा बरु या चर्चा गर्नुभन्दा बरु हामीले बुझ्नुपर्ने एउटा कुरा के छ, म ठोस एउटा दुईटा शब्द मात्र भन्न चाहन्छु। अहिले यो समयमा तपाईँको लागि मेरो लागि के खाँचो। अब हेर्नुहोस् यहाँ 34 मा टिबीएस अनुवादमा यति राम्रो लागेन मलाई, अर्को अनुवादमा हेर्नुहोस् धेरै राम्रो लागेको छ। अर्को अनुवादमा हामी पढ्नेछौँ 21 अध्याय, लुका सुसमाचार 21 अध्यायको 34। तर तिमीहरू आफ्नै विषयमा होशियार रह। म फेरि भन्छु राम्रोसँग, यो वचन एकदम गम्भीर वचन छ। तर तिमीहरू होशियार रह, नत्र त भोग विलास, मतवालीपन, जीवनको फिक्रीले तिमीहरूको मन या हृदयलाई दबिएला भयो। हेर्नुहोस् यहाँ पछि म कन्टिन्यू गर्छु। यहाँ लेखिएको शब्द म फेरि भन्छु, राम्रोसँग बुझ्नुहोस्। यहाँ के लेखिएको छ, जब येशूले भन्ने बेला यो आगमवाणी पुरा भएको छैन, पुरा भइरहेको छ अहिले। अब हेर्नुहोस् लकडाउन भइसक्यो, अब मानिसहरूको अवस्था के छ अहिले। तुरन्तै मानिस सोच्ने कुरा यही नै हो, अब 2 महिनाको लागि 4 महिनाको लागि के गरौँ, कसरी हामी बोलीको लागि सबै कुराहरू किनेर एकै दिनमा राखौँ, के गर्ने कसरी गर्ने भनेर मानिसहरू सोच विचारमा परेको छ अहिले। प्रियजन राम्रोसँग बुझ्नुहोस्, मैले भन्ने कुरा यही नै हो। यो वचनलाई अझै राम्रोसँगमा 3 कुरालाई म तपाईँको अगाडि राख्छु, राम्रोसँग बुझ्नुहोस्। 34 लाई फेरि एकचोटि पढ्नेछौँ हामी। हेर्नुहोस् यहाँ बिस्तारै हामी पढ्ने बेलामा सुन्नुहोस्। तर तिमीहरू आफ्नै विषयमा होशियार रहो। यो परिस्थितिमा जो युद्धहरू या भूकम्प या कोरोना भाइरस होस्, महामारी होस्, कुनै पनि अवस्था होस्, यो अवस्थाहरूमा तपाईँ म होशियार हुनको लागि यहाँ बाइबल वचन भनिरहेको छ। के कुरामा होशियार? अरू कुराहरूमा हामी होशियार हुन्छौँ, तर यहाँ हेर्नुहोस् यो कुरामा होशियार हुनुपर्छ। कुन कुरा हेर्नुहोस्, नत्र त नम्बर 1 भोग विलास, दोस्रो मतवालीपन भन्नाले तुरन्तै हाम्रो विचारमा आउने कुराहरू पिउने खाने भनेर, त्यो होइन। अब हेर्नुहोस् अगाडि, जीवनको फिक्रीले तिमीहरूको मनलाई दबिएला भयो। मतवालीपन जसरी मानिसको शरीरलाई दबाउँछ, त्यसरी नै भोग विलास साथै फिक्रीहरू, अझ मानिसहरूको भित्र आएको फिक्री धेरै छ। मेरो प्रियजना राम्रोसँग बुझ्नुहोस्, म समस्या पनि भन्छु, त्यसको लागि सोल्युसन पनि भन्छु। म बाइबल 2टा कुराहरू, येशू भन्ने बेलामा 2टा कुराहरू भन्नुभएको छ। यो आगमवाणी अहिले पुरा हुन गइरहेको छ। म फेरि भन्छु, राम्रोसँग बुझ्नुहोस्, लेखिएको शब्दलाई हेर्नुहोस्। होशियार बस तिमीहरूको मन, तिमीहरूको मन हृदय, अर्को अनुवादमा लेखिएको छ तिमीहरूको हृदय भोग विलास साथै फिक्रीले, संसारको फिक्री, शरीरको फिक्री। अर्को एउटा अनुवादमा राम्रोसँग लेखिएको छ, द इजी टु रिड भनेर हामी सरल भाषामा एउटा नेपाली अनुवाद भएको छ। त्यो अनुवाद एकदम राम्रो लाग्यो मलाई। त्यो शब्दलाई यो संसारको फिक्री भनेर डाइरेक्ट लेखिएको छ, भोग विलास या फिक्री भनेर शब्द यहाँ प्रयोग गरेको छ हाम्रो अनुवादमा। तर त्यो अनुवादमा प्रश्न पारिएको सरल भाषामा। प्रियजना राम्रोसँग बुझ्नुहोस्, यहाँ लेखिएको शब्दमा भन्छु, तिमीहरू या म, तपाईँ जरुर मान्छन् आफ्नै परिवारको बारेमा फिक्री हुन्छ हामी भित्र, आफ्नै छोराछोरीहरूको बारेमा फिक्री, आफ्नै खानपिन कुराको बारेमा फिक्री भरिनी। जसरी रक्सीले शरीरलाई दबाउँछ, खाइसकेपछि आफ्नै कन्ट्रोलमा लैजान्छ, त्यसरी नै यो कुराहरू हामीलाई दबिन्छ अथवा दबाउँछ। यस कारणले यो शब्द प्रयोग गरेको छ। प्रियजन राम्रोसँग बुझ्नु, अन्तिम दिनमा धेरै कुराहरू येशू भन्नुभयो। तपाईँ 9 वचनदेखि लगभग तपाईँ मानुस 28 वचनसम्म या 24 वचनसम्म भइसक्यो कुराहरू, 9 देखि 24 वचनसम्म भइसकेको छ, आगमवाणी पुरा भइसक्यो कुराहरू। त्यसपछि येशू भन्ने बेलामा अब हुन गइरहेको कुराको बारेमा भन्नुभयो। यसमा एउटा कुरा यही नै हो, अन्तिम दिनमा हाम्रो हृदयलाई भोग विलास,
साथै फिक्रीहरू। भोलि के गर्ने? अब लकडाउन भइसकेपछि सबै पसल बन्द भइहाल्छ, आम्दानी छैन, कसरी जिउने हामी, कसरी बस्ने, भोलिको लागि के गर्ने, अहिले नै सबै थुपारौँ, एक प्रकारको फिक्री। अब हेर्नुहोस् त्यसको सोल्युसन यसले के भन्नुभयो, अगाडि पढौँ। यो के नै 34 लगातार पढ्नुहोस्, 36 सम्म पढ्नुहोस्। तर तिमीहरू आफ्नो विषयमा आफ्नै विषयमा होशियार रहो, नत्रता भोग विलास, मतवालीपन र जीवनको फिक्रीले तिमीहरूको मन बदिएला अगाडि र तिमीहरूमाथि एक्कासी पासो झैँ आइपर्ला। म भन्छु, फेरि भन्छु, भयो पटक पटक म भन्न चाहन्छु, राम्रोसँग बुझ्नुहोस् मेरो प्रियजनहरू। यो आज हाम्रो क्रिस्चियन समाजभित्र पनि यो वचन पुरा भइरहेको छ। हाम्रै दलभित्र, हाम्रै मण्डलीमा वचन सुनिरहेको तपाईँ होस्, मा होस्, के हामी परमेश्वरमाथि विश्वास राखेर जो येशूले मत्ती सुसमाचार 6 अध्यायमा भन्नुभएको शब्दको अनुसार भोलिको लागि फिक्री नगर, भोलिको दिनले तिम्रो लागि फिक्री गर्छ। आकाशको चराचुरुङ्गीहरूलाई हेर, तिनीहरू न त बिउ छर्छन्, न त काट्छन्, न त बटोल्छन्, तर तिनीहरूको लागि परमपिता पुरा गर्दै हुनुहुन्छ। तिनीहरूभन्दा मूल्यवान तिमीहरू। कहिले कहिले त्यो वचनलाई बिर्सिन्छौँ हामी। हेर्नुहोस्, यो घटना अन्तिम दिनमा हुनेछ, भइरहेको छ। अझ कतिजनाको भित्रमा बनिरहेको वचनलाई सुन्ने बेलामा तपाईँ आफै बुझ्नुहोस्, कतिजनाको भित्र फिक्री आइसकेको छ। भोलि के गरौँ, के होला भोलि, कसरी खाने, कसरी बालबच्चाहरूलाई हुर्काउने, कसरी पढाउने, आम्दानीको गटौती भइसकेको छ। अब कसरी कमाउने, कसरी घर बनाउने, कसरी जमिन किन्ने, सबै कुराको फिक्री। यस कारणले यो शब्दलाई यहाँ मैले राख्न चाहन्छु, राम्रोसँग बुझ्नुहोस्। यो अचानक एक्कासी हामी माथि आइपर्ने सम्भावना छ। यो एउटा पासो जस्तै आउँछ। यसले भन्ने बेलामा संसारिक मानिसहरू भनेर भन्नुभएको थिएन, यसले भन्ने बेलामा तिमीहरू भनेर भन्नुभयो, सँगै भएको चेलाहरूलाई भन्नुभयो, हामीहरूलाई भन्नुभयो। यो शब्द तिमीहरूमाथि आइपर्ला, तिमीहरूमाथि आइपर्ने सम्भावना छ। एक्कासी अचानक अझ धेरै व्यक्तिहरूको भित्र फिक्री आइसक्यो अहिले, के गर्ने भनेर। प्रियजन, संसारिक मानिसहरू फिक्री गर्छन्, यो हामीलाई मतलब छैन, तर जीवित परमेश्वरलाई पुज्ने तपाईँ, जीवित परमेश्वरलाई सधैँ आराधना गर्ने तपाईँमा यो ठाउँमा आइपुगेको छौँ। आज तपाईँको लागि म एउटा शब्द भन्न चाहन्छु, यो अवस्थामा म के गर्नुपर्छ। यस कुरालाई अलिकति परिवर्तन गरिएको छ 24 अध्यायमा। हेर्नुहोस्, यहाँ मत्ती सुसमाचार 24 अध्यायमा अलिकति परिवर्तन म देखाउँछु, सोल्युसन पनि तपाईँको अगाडि राख्छु। के परिवर्तन, के उल्लेख गरेको छ 24 अध्यायमा। यहाँ जब मत्ती बन्ने बेलामा अलिकति शब्द यहाँ थपिएको छ। हेर्नुहोस् कुन कुरालाई उल्लेख गरेको, कुन कुरालाई उदाहरणमा दिएको छ। पढौँ हामी। 37 देखि पढ्नु, 37, 38, 39 सम्म पढ्नुहोस्, सजिलो हुन्छ हामीलाई। 37 देखि 39 सम्म। मानिसको पुत्रको हेर्नुहोस्, त्यही कुरालाई यहाँ मत्ती विस्तार गरेको छ। मानिसको पुत्रको आगमन नोआको दिन जस्तै हुनेछ। के भएको थियो नोआको दिनमा? पढ्नुहोस् अगाडि। किनकि हेर्नुहोस् यहाँ, जसरी जल प्रलय, परमेश्वरको प्रकोप, परमेश्वरको न्यायको समय आउनुभन्दा अगाडि नोवा जहाज भित्र अथवा तपाईँ म परमेश्वरको आगमनमा जानुभन्दा भित्र पस्नुभन्दा अगाडि मानिसहरू, यहाँ राम्रोसँग बुझ्नुहोस्, मानिसहरू खाइरहेका, पिइरहेका, विवाहबारी गरिरहेका थिए। हेर्नुहोस्, यही शब्द भोग विलास, त्यही नै यो लुका लेख्ने बेलामा अलिकति सिम्बालिक रूपमा अलिकति त्यसलाई खोलेको छैन, तर यहाँ मत्ती खोलिसक्यो त्यो कुरालाई। मत्ती किन खोलेको? हामी बुझ्नको लागि सजिलो छ। मानिसहरू खाँदै थिए, पिउँदै थिए, विवाहबारी गर्दै थिए। यसका अर्थ यो होइन खान हुँदैन, पिउनु हुँदैन भनेर, तर लुका भन्ने बेलामा त्यो कुरा राम्रोसँग हामी बुझ्न सक्छौँ। फिक्रीले हृदयलाई दबाउँछ भनेर।
खाने पिउने विवाहबारी गर्ने या अझै कुराहरू धेरै, यिनीहरू हामीलाई हाम्रो हृदयलाई मतवाला भन्ने शब्द भरिन्छ, फिक्रीले भरिन्छ। अब हेर्नुहोस् अगाडि, अनि जल प्रलय आएर नलगेसम्म तिनीहरूले थाहा पाएनन्। कारण के थाहा छ? बाहिरको फिक्री, भोकविलासको फिक्री, संसारको फिक्री, मेरो भविष्यको फिक्रीको कारणले थाहै छैन प्रभु येशू ख्रीष्ट आउनुभयो, आउने जाने कुरालाई थाहा गर्न सक्दैनौँ हामी। किनभने हाम्रो हाम्रो गम्भीरता हराउँछ, किन बढी संसारिक फिक्रीमा गइहाल्छौँ। यस कारणले यहाँ लेखिएको छ नोवाको समयमा भनेर शब्द, तर नोवा प्रभु परमेश्वरसँग सम्बन्ध घनिष्ठ राख्नु भएको थियो। यही नै खाँचो छ हामीलाई। म किन यो शब्दलाई लिएको छु, धेरैचोटि प्रचार गरेको कुरा हो, तर आज तपाईँको अगाडि राख्छु, राम्रोसँग बुझ्नुहोस्। नोवाको बारेमा यहाँ लेखिएको छ, नोवाको समयमा एउटा नेगेटिभ कुराहरू, एउटा नकारात्मक कुराहरू हेर्नुभयो, अब सकारात्मक देखाउँछौँ। फेरि लुकामा जानेछौँ हामी, 36 पढ्नुहोस्, 21 को 36। अब हेर्नुहोस् यहाँ के लेखेको छ भनेर, तर आइपर्ने, राम्रोसँग बुझ्नुहोस्, आइपर्ने यो सबै कुराहरूबाट उम्कनको लागि मानिसको पुत्रको सामुने खडा हुनको लागि भयो। दुईटा कुरा लेखिएको छ, राम्रोसँग बुझ्नुहोस्। एउटा यस कुराबाट, जो फिक्रीबाट, भोकविलासबाट, खाने पिउने अथवा संसारिक फिक्रीबाट उम्किनको लागि नम्बर 1। दोस्रो, मानिसको पुत्र जब आउनुहुनेछ उहाँको अगाडि सामना गर्नको या सामना उभिनको लागि अगाडि के लेखेको छ हेर्नुहोस्। सामर्थ्य अथवा समर्थ हुनलाई सबै सधैँ या सबै समय प्रार्थना गर्दै जाऊ। प्रियजनहरू, अर्को अनुवाद पढौँ, यसमा अलिकति फरक छ, अरू अलिकति फरक, दुईटा शब्दमा भन्छु, प्रार्थना मात्र होइन। अब हेर्नुहोस् यहाँ 36 अलिक फरक छ, अलिकति 36। यसै कारण उम्कन र उभिनको निम्ति योग्य ठहरिनको लागि नम्बर 1 जागा रहो, सधैँ प्रार्थना गर। बस सोल्युसन दुईटा मात्र। मेरो प्रियजना, राम्रोसँग बुझ्नुहोस्। म आज भन्न चाहन्छु, हाम्रो मण्डलीको लागि होस्, हाम्रो दलको लागि होस्, तपाईँ गरिरहेको सेवा होस् या म गरिरहेको सेवा होस्, सेवा ठुलो होइन, तर यो अन्तिम दिन भनेर हामी बढी अन्तिम दिनको बारेमा बढी हामी बोल्छौँ, प्रचार गर्छौँ, सुन्छौँ, प्राकृतिको बारेमा सुन्छौँ, महामारीको बारेमा सुन्छौँ, धेरै कुराहरू छ अझै संसारमा भइरहेको छ। तर यो समयमा तपाईँमा के गर्नुपर्छ? यसले धेरै आगमवाणी बन्नुभयो, धेरै आगमवाणी पुरा भइसकेको थियो, अब आगमवाणी पुरा हुन गइरहेको छ। यसमा हामी माथि के आइपर्छ? यो पनि आगमवाणी हो। आज म भन्छु, राम्रोसँग बुझ्नुहोस्, क्रिस्चियन समाज आज यो अवस्थामा आइपुगेको छ। अब के गरौँ? यदि मैले भोलिको सेवकाईको लागि पनि फिक्री गरेर बस्छु भने त्यो पनि ठिक छैन मेरो लागि। मैले सोचेँ अब अगुवा मिटिङ छ, यो लकडाउनको कारणले अगुवा मिटिङ क्यान्सल गर्नुपर्ने, फेरि पुरोको लगभग 10 दिनको कार्यक्रम छ, 10 दिनको कार्यक्रम सबै क्यान्सल हुने या पोस्टपोन गर्ने। तब सोच्ने बेलामा त्यो पनि मेरो लागि एउटा फिक्री हो। परमेश्वर जब हाम्रो जीवनमा कुनै परिस्थितिलाई अनुमति गर्ने बेलामा हामी एउटा कुरालाई बुझ्नुपर्छ, राम्रोसँग बुझ्नुहोस्। म पटक पटक फेरि भन्छु तपाईँलाई, यहाँ लेखिएको शब्द हेर्नुहोस्, हामी माथि एक्कासी आइपर्ने परिस्थिति यही नै हो, सबै माथि। अब हेर्नुहोस्, एउटा वचन हेर्नुहोस् यहाँ, त्यो वचनलाई मात्र म भन्छु तपाईँलाई। 35 मा के लेखेको छ हेर्नुहोस्, यो अकस्मात आइपर्छ भनेर। 35 21 को 35 लुका सुसमाचार, लुका सुसमाचार 21 को। किनकि सम्पूर्ण पृथ्वीमा बस्नेहरूमाथि
पासो चाहिँ आइपर्छ। त्यो आइपर्नेछ। यसका मतलब पृथ्वीमाथि भएको सबैजनामाथि आइपर्छ, त्यसमा हामी पनि भित्र पस्न सम्भावना छ। यसकारणले यसो अगाडि नै भन्नुभयो भोकविलास या तपाईँको हृदयलाई फिक्रीहरू दबाउला अथवा दबाउन सम्भावना छ। प्रियजनहरू, आज म भन्न चाहन्छु, आज अनलाइन मेरो सल्लाह यही नै हो, जोसुकै अवस्था होस्, पाओस् नपाओस्, खाना पाओस् नपाओस्, हामीलाई सेवा होस् नहोस्, तर हाम्रो खाँचो यही नै हो। हामी 36 को अन्तिममा लेखिएको शब्द दुईटा छ। यस्तो प्रकारको विपत्तिबाट, यस्तो प्रकारको फिक्रीबाट उम्किनको लागि जो संसारमा भएको सबै मानिसमाथि आइपर्ने त्यो पासोबाट उम्किनको लागि हामी सधैँ जाग्नको लागि परमेश्वर सहायता गरून्। दोस्रो, सधैँ प्रार्थना। हाम्रो दलको लागि खाँचो यही नै हो। यस कारणले नोवा त्यो समयमा जागेर बस्नु भएको थियो। नोवा त्यो समयमा प्रार्थना गर्नुभएको थियो, परमेश्वरसँग सङ्गति राख्नु भएको थियो। नोवाको बारेमा एउटा शब्द मात्र म भन्छु, हेर्नुहोस्, पढ्नुहोस्, एउटा मात्रै पढेर हामी प्रार्थनामा जानेछौँ। हामी उत्पत्तिको पुस्तक 6 अध्याय, उत्पत्तिको पुस्तक 6 अध्याय हेर्नुहोस्, यहाँ 9 मात्र पढौँ हामी। नोवाको वंशावली वृत्तान्त यही नै हो। राम्रोसँग बुझ्नुहोस्, आफ्नै पुस्तामा नोवा धर्मी र निर्दोष मानिस थिए, भयो, यही नै हो। किन नोवालाई सम्झाएको? एउटा मैले नकारात्मक कुरा देखाएँ तपाईँलाई। मानिसहरू गम्भीरता हरायो मानिसहरूको भित्र, परमेश्वरको गम्भीरता, तर नोवाको भित्र त्यो गम्भीरता थियो। परमेश्वरसँग हिँड्दै थिए, परमेश्वरसँग सङ्गति राखेको थियो, परमेश्वरसँगै प्रार्थना गरेको थियो। म भन्छु, पटक पटक मैले यो वचनलाई धेरैचोटि प्रचार गरेँ। यदि यो समयमा तपाईँमा यस्तो प्रकारको पासोबाट उम्किनको लागि दुईटा मात्र उपाय छ। राम्रो अनुवादमा लेखेको छ, टिबेस अनुवादमा, योग्य हुनको लागि, यसबाट उम्केर परमेश्वर येशूको अगाडि उभिनको लागि, योग्य हुनको लागि सधैँ जाग्ने, साथै प्रार्थना गर्ने। प्रियजनहरू, म भन्छु, क्रिस्चियन समाजमा हामी माथि यो पासो आइपुग्नुभन्दा अगाडि या आइपर्ला भनेर लेखेको छ, हुन सम्भावना छ। म भन्छु, धेरै व्यक्तिहरू त्यसमा समस्यामा पसिसक्नु भयो। अहिले धेरै क्रिस्चियन समाजमा भएको धेरै सेवकहरूको भित्र, धेरै क्रिस्चियन विश्वासहरूको भित्र यो समस्या आइसकेको छ। अब भोलि के गरौँ, पर्सि के गरौँ, आफ्नै बालबच्चाहरूलाई कसरी हुर्काउँ, कसरी बढाउँ, कसरी खाने, कसरी पिउने, कसरी विवाहबारी गर्ने, यस्तो प्रकार कुराहरू धेरै हामी भित्र आइसकेको छ। यस कारणले यो शब्दलाई म प्रयोग गरिरहेको छु। मेरो प्रियजन, राम्रोसँग बुझ्नुहोस्, आज यो वचन सुनिरहेको तपाईँहरू एउटा निर्णय गर्नुहोस्। प्रभु, जो लुका 21:34 लेखेको त्यो पासो हामी माथि नआओस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सबैजना आफ्नै आँखालाई बन्द गर्नेछौँ। हामी एकछिन मौन भएर हामी आफैलाई हामी जान्छेर के यो लकडाउनको अवस्थामा, यो अभावको अवस्थामा म भित्र कस्तो प्रकारको विचार आयो। जसरी लुका 21:34 लेखिएको अनुसार संसारको फिक्रीले, भोकविलासले मलाई दबाइरहेको छ, त्यो माथि पासो जस्तै आइपरेको छ। यदि यो अवस्था छ भने तपाईँ भित्रमा भित्र, प्रियजन, राम्रोसँग बुझ्नुहोस् एउटा कुरालाई। यदि यो अवस्थामा तपाईँ हुनुहुन्छ भने जरुर नोवाको समयमा भएको अवस्था तपाईँमाथि माथि आइपर्छ। जसरी तिनीहरू आत्मिक गम्भीरतालाई गुमायो, जब जलप्रलय आएर तिनीहरूलाई सबैलाई लागेको थियो, तबसम्म तिनीहरूलाई थाहा थिएन। प्रियजन, राम्रोसँग बुझ्नुहोस्। आज प्रार्थना गरौँ, प्रभु मलाई सहायता गर्नुहोस्।
संसारिक मानिसमाथि त्यो आइपर्छ, तर म माथि नआइपरोस्। प्रभु, म आत्मिक गम्भीरताको लागि, आत्मिकताको लागि सधैँ जागेर प्रार्थना गर्ने एउटा परिस्थिति मलाई दिनुस् प्रभु। म बुझुन् आजको परिस्थिति के छ, चारैतिर भइरहेको अवस्था के छ, यो कुरालाई म बुझेर सम्झेर मेरो लागि अभाव होस्, प्रशस्तता होस्, या मेरो लागि हाँस्न परोस् या रुन परोस्, या मेरो लागि मृत्यु होस् या म बाँच्नु परोस्, कुनै पनि परिस्थिति होस् म तपाईमा रमाउन सक्छु भन्ने शब्दलाई प्रभुमा तपाईको अगाडि घोषणा गर्दै प्रार्थना गर्छु राजा भनेर हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, धन्यवाद दिन्छु राजा यो सुन्दर समयको लागि। विशेष गरी राजा आज वचनको आधारितमा हामीलाई सहायता गर्नुहोस्। जरुर राजा प्राकृतिबाट साथै विश्वमा भइरहेको सबै राजनीतिक क्षेत्रबाट, समाज संसारबाट हामी धेरै कुराहरू तपाईको आगमनको चिन्हहरू देखिरहेका छौँ। केही अगमवाणीहरू पुरा भइसकेको छ, केही अगमवाणीहरू पुरा हुन गइरहेको छ, तर हामी माथि कुनै अगमवाणीहरू जो लुका 21:34 को वचन पूरा नहोस् हामी माथि। हाँ प्रभु, आज प्रार्थना गर्छु राजा, सहायता गर्नुहोस् सधैँ जाग्नको लागि, सहायता गर्नुहोस् सधैँ प्रार्थना गर्नको लागि, सहायता गर्नुहोस् तपाईको अगाडि हामी योग्य भएर उभिनको लागि, सहायता गर्नुहोस् प्रभु हामीलाई यस पासोबाट उम्किनको लागि। प्रभु हामीलाई सहायता गर्नुहोस्। जरुर प्रभु हामी यस ठाउँमा कमजोरी छौँ, तुरन्तै हामी आफ्नै परिवारलाई के गर्ने, कसरी पाल्ने भनेर हामी सोचिरहेको छौँ, कसरी सेवा गर्ने भनेर सोचिरहेको छौँ, कसरी खुवाउने, कसरी पढाउने भनेर सोचिरहेको छौँ। हाँ प्रभु, यो कुराहरू हामीलाई तपाईबाट टाढा लैजान्छ भनेर जानकारी लिएको छौँ राजा वचनबाट। जसरी नोआले आफ्नै पुस्तामा धर्मी निर्दोष भएर तपाईसँग हिँड्दै थिए, त्यसरी नै त्यो गम्भीरतालाई प्रभु हामीलाई दिनुहोस्। तपाईसँग राख्ने सम्बन्ध, घनिष्ठ सम्बन्धलाई प्रभु हामी कायम राख्नको लागि सहायता गर्नुहोस्। तपाईको आत्मा सुम्पिन्छु, आउनुभएको सबैजनामाथि आशिष दिनुहोस्। वचन सुन्नुभएको सबैजनालाई जागेर बस्नको लागि, सधैँ प्रार्थना गर्नको लागि प्रभु तपाईँ अभिषेक गर्नुहोस् राजा। प्रार्थना गर्छु राजा, अनुग्रह गर्नुहोस् भनेर प्रार्थना गर्छु। महिमा आदर प्रशंसा तपाईँलाई दिँदै माग्दछु येशू ख्रीष्टको नाममा। हामी प्रार्थनाको साथ लगातार आशिषको प्रार्थनामा जानेछौँ। हामी अब प्रभु येशू ख्रीष्टको अनुग्रह, पिता परमेश्वरको प्रेम, पवित्र आत्माको संगति सहभागिता सदा सर्वदा तपाईको दोस्रो आगमनसम्म बनिरहोस्। भनौँ आमेन, आमेन, आमेन। जय मसीह।